हातैमा मेरो मलिनै भयो माली गाईको घिउले, तिम्रो र हाम्रो भेटेमा हुन्थ्यो गाई चराउने न्युले। हातैको सिपले पराले गुन्द्री तानामा बुनेको, बिर्सेको छैन सोल्टिनी नानी सँगसँगै डुलेको, भुलेको छैन सोल्टिनी नानी सँगसँगै डुलेको। दर्शकबिन नमस्कार। कार्यक्रम सुरसागरमा यहाँलाई हार्दिक स्वागत छ। म राजेश ढकाल। कार्यक्रम सुरसागरमा हामी नेपाली लोकगीत संगीतसँग सम्बन्धित रहेर अग्रस्रष्टा, सर्जक, गायक गायिकाहरूसँग अन्तरङ्ग साङ्गीतिक कुराकानी गर्दै आइरहेका छौँ। त्यसै अनुरूप आज हामीले अतिथिको रूपमा नेपाली लोकसाङ्गीतिक क्षेत्रमा निकै लामो समयदेखि सङ्घर्षरत, जसले नेपाली लोकगीत सङ्गीतको लागि निकै ठुलो योगदान पनि पुर्याउनु भएको छ, योगदान दिनुभएको छ, अरुण उपत्यका सांस्कृतिक अनुसन्धान केन्द्र नेपालका अध्यक्ष पनि हुनुहुन्छ। उहाँसँग आज हामी साङ्गीतिक कुराकानी गर्ने प्रयासमा जुटेका छौँ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ लोकप्रिय गायक, सर्जक कमल बहादुर खत्री। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। नेपाली लोकगीत संगीतको आकाशमा थुप्रै नक्षत्रहरू, जसको अथक मेहनत र प्रयासले सुसज्जित साङ्गीतिक बगैँचा आफैमा मनमोहक त छ नै, त्यसैमाथि सांस्कृतिक विविधताले भरिपूर्ण हुँदा झनै सुनमा सुगन्ध थपिए जस्तै लाग्दछ हामीलाई पनि। यसै पेरिफेरीको एउटा लोकगीत संगीत अनि संस्कृतिको धनी क्षेत्र हो अरुण उपत्यका र आसपासको लोकलय अनि संस्कृति। पहिचान र चिनारी यसै भूगोलमा जन्मिनु भएका थुप्रै सर्जक कलाकार मध्येको एउटा नाम हो लोक गायक तथा सर्जक कमल बहादुर खत्री। बुबा मनबहादुर खत्री र आमा द्रोणमाया खत्रीका सुपुत्रका रूपमा विक्रम सम्वत 2026 साल मङ्सिर 12 गते हालको खाँदबारी नगरपालिका 7 सङ्खुवा सभामा जन्मिनुभएका लोकगायक कमल बहादुर खत्रीका एकल अनि सामूहिक गरी लगभग 150 भन्दा माथि लोकगीत संगीतहरू रेकर्डमा रहेका छन्। विक्रम सम्वत 2049 सालमा रेडियो नेपालबाट स्वर परीक्षा उत्तीर्ण गरी औपचारिक गायन यात्रामा लाग्नुभएका लोकगायक कमल खत्रीको विशेष गरी लोकप्रिय गायक तथा सर्जक नवीन खड्का, हरिबहादुर खत्री, त्यसै गरी गायिका पुस्तका खड्कासँगको सहकार्यमा धेरै जसो गीत एल्बमहरू बजारमा आएका छन्। संस्थागत हिसाबले पनि अरुण उपत्यका सांस्कृतिक अनुसन्धान केन्द्र नेपालको अध्यक्ष समेत रहनुभएका लोकगायक कमल बहादुर खत्री हाल श्रीमती 2 छोराका साथ काठमाडौँ कपन बस्दै आउनु भएको छ। आज यिनै विषयमा साङ्गीतिक कुराकानी गर्न हाम्रो टिम उहाँकै निजी निवासमा पुगेका छौँ। लाग्दैन माया लाग्दैन, नदेखेसम्म माया लाग्दैन, बस बस मौरी आज बुधबार, रस लिन जाऊ मौरी अरुणै पार। उकालीको चिसो पानी हौ, उकालीको चिसो पानी, बरडाँडाको हावा हो, उकालीको चिसो पानी। हाँसिराखौँ बोलिराखौँ हौ, हाँसिराखौँ बोलिराखौँ, केलाई गर्ने दावा हो, हाँसिराखौँ बोलिराखौँ। आहा, यो मिठो स्वर लहरी, यो सुमधुर आवाज सँगसँगै कार्यक्रम सुरसागरमा यहाँलाई हार्दिक स्वागत अनि न्यानो साङ्गीतिक अभिवादन टक्राउन चाहन्छौँ। स्वागत छ कार्यक्रम सुरसागरमा। हामी नेपालीहरूको पहिचान भनेको लोक संस्कृति हो। हाम्रो देशमा बसोबास गर्ने ती धेरै जात जाति जनजातिहरूको आफ्नै मौलिक लोकगीतहरू छन्, लोक नाचहरू छन्, लोक वेशभूषाहरू छन्।
र हामीले अहिले चाहिँ यो आधुनिकताको नाममा बढ्दै गएको विकृतिहरूका विरुद्ध हाम्रो परम्परागत मौलिक लोक संस्कृति भन्ने अभियानका साथ हामीले 25 वर्ष अगाडिदेखि यो अभियानमा निरन्तर लागिरहेका छौँ र हामी काम गरिरहेका छौँ। अरुण उपत्यका सांस्कृतिक अनुसन्धान केन्द्र नेपालको तर्फबाट र म त्यसको अध्यक्षको हैसियतले सँगसँगै मेरो व्यक्तिगत हैसियत म कमल बहादुर खत्रीको हैसियतबाट पनि हार्दिक न्यानो साङ्गीतिक अभिवादन व्यक्त गर्छु। धन्यवाद। अब हुन त यहाँले यो संस्थाले गर्ने धेरै कार्यहरू होला नेपाली गीत सङ्गीतको श्रीवृद्धि उत्थानको लागि, जगेर्नाको लागि। समग्रमा बुँदागत रूपमा भन्नुपर्दा के कार्यहरू गरिरहेको छ नेपाली गीत सङ्गीतको, नेपाली लोक भाकाहरूको, नेपाली संस्कृतिको जगेर्नाको लागि यो संस्थाले समग्रमा बताइदिनुहोस् न। 2048देखि 50 यो चाहिँ 40देखि 50 को दशक यस्तो थियो कि नेपाली लोकगीतको सन्दर्भमा भन्नुपर्छ अत्यन्तै दुःखद अवस्था थियो। 48 सालको त्यो राष्ट्रिय प्रबन्ध दिवसको उपलक्ष्यमा चाहिँ राष्ट्रिय लोकगीत प्रतियोगिता रेडियो नेपालले गराउँथ्यो। त्यसमा म भाग लिन जाँदाखेरि एउटा मैले गीत गाएँ जो चाहिँ पछि हाम्रो खेमजीले गाउनु भयो, वारी जमुना पारी जमुना भनेर त्यो गीत गाएँ। त्यतिखेरको निर्णायक मण्डलले त्यो गीतै बुझ्नु भएन क्या। पछि उहाँले अर्को गीत गाए भनेपछि मैले एउटा हामीले गाइराख्ने एउटा चाहिँ आधुनिक टाइपको एउटा गीत गाएँ। मैले चाहिँ भिर्कुना डाँडाको चिलाउने चौतारीमा शीतलै तापौँ कि देखेको कुरालाई भनेर हिँड्यौँ कि मनैमा राखौँ कि भन्ने गीत गाएपछि हो यो चाहिँ ठिक छ भन्नुभयो र मैले त्यहाँ चाहिँ गीत गाएर आएँ। र पछि हामीले यो वारी जमुना पारी जमुना भन्ने गीतलाई चाहिँ यसलाई रिमिक्स गरियो भने चाहिँ वास्तवमा यो राम्रो बन्छ होला, मान्छेले सुन्छन् भनेर हामीले भन्यौँ। नभन्दै पछि खेमजीले 54 सालमा यो गीतलाई गर्नुभयो। अलिकति चाहिँ लोक पपमा चाहिँ अब पुरै लोक होइन, त्यसलाई लोक आधुनिक या लोक पप पनि भनेर हामीले बनायौँ। त्यसको चाहिँ पछाडि त्यो गीतहरू चले। मतलब यसको मतलब के त भन्दा लोकगीत चाहिँ गीतै होइन। अब आधुनिकतामा मान्छेहरू अत्यन्तै व्यस्त भएर यो गीत आफ्नोपनलाई बिर्सेपछि हामीले के सोच्यौँ भने अब त्यस्तो होइन। नेपालीहरूको पहिचान भनेको विभिन्न छ। वीर गोर्खाली भन्ने एउटा पहिचान छ, अर्को सगरमाथाको देश भनिन्छ, त्यस्तै बुद्धको देश भनिन्छ। अब सँगसँगै त्योभन्दा पनि अर्को परिचय हामी स्थापित गर्न सकिन्छ। ती धेरै जात जाति जनजातिहरूको आफ्नो आफ्नो भाषा, धर्म, संस्कृति। अब चाहिँ हरेक जातको चाहिँ अब जन्म कर्मदेखि मृत्यु कर्मसम्म, विवाह कर्म, विभिन्न कर्महरू हुन्छन्। त्यो कर्ममा अनि विभिन्न चाडपर्वहरूमा अब चाहिँ त्यहाँ यस्तै अब चाहिँ विभिन्न उसमा चाहिँ मेला हाट बजारमा गाइने गीतहरू यिनीहरूलाई चाहिँ संरक्षण प्रवर्धन गर्न सकियो भने यो नेपाल भनेको चाहिँ एउटा संस्कृतिको धनी देश नेपाल हो भनेर चिनाउन सकिन्छ। एउटा कुरा। सँगसँगै दोस्रो कुरा चाहिँ के हो भने तपाईँले अब हाम्रा पुर्खाहरूले हाम्रा निम्ति चाहिँ राखिदिएको यो नासोलाई जस्ताको तस्तो हाम्रा चाहिँ पछिल्ला पुस्ताहरूलाई, हाम्रा नाति पनातिहरूलाई कसरी राख्न सकिएला। अब यही स्थिति रह्यो भने त त्यो त रहन सक्दैन। त्यसकारण कम्तीमा पनि कसैले पहल गरेछ। कसले गरेछ भन्दा यो अरुण उपत्यका सांस्कृतिक अनुसन्धान केन्द्र नेपालले गरेछ भन्ने हुन्छ। र पछि भविष्यमा चाहिँ यो खोज अनुसन्धान हुँदाखेरि अब चाहिँ हाम्रो पनि नाम त्यतिखेर रहन्छ भनेर हामीले त्यो उद्देश्यका साथ र यो नेपाली लोकगीतलाई, लोक संस्कृतिलाई, लोकबाजा, लोकनाचहरूलाई चाहिँ जीवन्त राख्नुपर्छ भन्ने अभिप्रायले हामीले 2057 सालमा यो अरुण उपत्यका सांस्कृतिक समूह त्यतिखेर बनायौँ। हिजोका दिनमा कलाकार बन्ने सपना बोकेर कलाकारहरूले धाउने एउटै थलो भनेको रेडियो नेपाल मात्रै हो। 2049 सालमा रेडियो नेपालबाट स्वर परीक्षा पास गर्नुभयो। कस्तो रह्यो त्यो समय? अहिले सम्झिँदा कस्तो लाग्छ? हाम्रो चाहिँ अब अत्यन्तै प्रचलित भाका वारी जमुना पारी जमुना भन्ने नै हो त्यहाँको, होइन? तर चाहिँ अब त्यहाँ त्यसलाई विभिन्न नाम दिएर गाइन्छ। अब त्यो गीत गाउँदाखेरि अघिल्लोपल्ट पनि चाहिँ त्यो गीत पास नभइसकेपछि पछिल्लोपल्ट पनि अब जुन गीत मैले चाहिँ त्यो रेडियो नेपालको प्रतियोगितामा गाएको थिएँ त्योचोटि गाउँदाखेरि चाहिँ अब रेखा शाह प्रथम हुनुभएको थियो। म उत्कृष्ट 10 भित्र परेको थिएँ। अनि त्यही गीत चाहिँ त्यही भिर्कुना डाँडाको चिलाउने चौतारीमा शीतलै तापौँ कि भन्ने गीतै मैले गाएको थिएँ क्या। त्यो गीत गाएर चाहिँ स्वर परीक्षा पास भयो। एउटा अब सुखद भनौँ कि दुःखद भनौँ कस्तो भने स्वर परीक्षा पास भयो। त्यो नेपालमा कस्तो भने त्योभन्दा अन्त गीत रेकर्ड गर्ने पनि थिएन। नभइसकेपछि अनि त्यहाँ चाहिँ गीत गाउनलाई चाहिँ अब भाका टेस्ट गर्नुपर्ने, भाका टेस्ट भएर पास भयो। अनि चाहिँ टाइम चाहिँ लिन पर्ने त्यहाँ चाहिँ उहाँहरूले दिनुहुन्थ्यो क्या। त्यो एउटा समय दिनुभएको थियो। दुर्भाग्य त्यो समयमा अब दुःखद छ, म त्यो समयमा होइन पुग्न त सक्यो, प्राविधिक समस्या छ क्या वास्तवमा त्यहाँनिर। उहाँहरूले दिएको डेटमा म पुगेँ, तर त्यो डेटभन्दा अगाडि नै तपाईँको डेट गयो भनिदिनु भयो र म त्यहाँ ठुलो विवाद भएपछि अनि मैले भने रेडियो नेपाल भन्ने हाम्रा निम्ति होइन रहेछ भनेर त्यहाँदेखि मैले त्यो गीत गाउने कुरै छोडेँ। अनि पछाडि चाहिँ 49, 50, 51सम्म हामी आफ्नो पाराले गाएर बस्यो।
यति बेला फेरि कमल बहादुर खत्रीको यो सुमधुर आवाजमा एउटा मिठो लोकलहरी आम दर्शकको लागि हामी सुनाउन चाहन्छौँ। अघि मैले गर्रामा घाइ अबलाई चाहिँ चुड्के भनेको चुड्के भनेको फेरि यस्तो मान्छेले विभिन्न तरिकाले बुझ्नुहुन्छ। अहिले यसको परिभाषा पनि व्यापक भएको छ। अहिले के भन्न पाइने के भन्न नपाइने भन्ने कुरामा म अहिले भर्खरै चाहिँ यो केसमा चाहिँ 1-1.5 महिनादेखि त्यसमा अत्यन्तै धेरै व्यस्त रहेको हुनाले चुड्के भनेको चाहिँ फेरि के भन्दा बजाउने बाजाको आधारमा ताल हो क्या त्यो चाहिँ चुड्के भनेको। अब जस्तै हाम्रोतिर चाहिँ गर्रा बजा भनौँ भने एउटा गीत बजाइन्छ, अघि मैले गाएको त्यो गीत गाइन्छ। अनि चुड्के बजा भने अलिक छिटो खालको बजा भन्ने अर्थ हुन्छ। अर्को चाहिँ ख्याली बजा भनौँ भने अर्कै हुन्छ। यसै अन्तर्गतको मैले एउटा चुड्के भाकामा हामीले चाहिँ गाएको एउटा गीत छ। अब त्यो चाहिँ म यहाँलाई चाहिँ कोसिस गर्छु। घर त मेरो यहाँ होइन रेलले हो रुन्छ मन बरै सम्झेर केलले हो। घर त मेरो यहाँ होइन रेलले हो रुन्छ मन बरै सम्झेर केलले हो। रुन्छ मन सम्झेर केलले हो रुन्छ मन बरै सम्झेर केलले हो। पहिलाको समयमा एउटै गीत एल्बमभित्र 7-8वटा 10वटासम्म गीतहरू समाहित हुन्थे होइन। अब समग्रमा मोटामोटी भन्नुपर्दा सङ्ख्यात्मक हिसाबले व्यक्तिगत रूपमा सामूहिक रूपमा संस्थागत रूपमा जोडिएर कति जति गीतहरू यहाँका बजारमा आयो होला अन्नाजी भन्नुपर्दाखेरि सम्झना छ? 57 सालमा हाम्रो अडुङ उपत्यका स्थापना गरेपछि नै सुरुवात गरेको हो र ठ्याक्कै चिन्ने गरी खोज्नु हो भने 60देखि 65वटा जति गीत चाहिँ सुन्न सक्नुहुन्छ। अब सामूहिक रूपमा चाहिँ हाम्रो अहिले त यो अरुण उपत्यका सांस्कृतिक अनुसन्धान केन्द्रका चाहिँ अब 400-500वटा जति गीतहरू छन्। अब डकुमेन्ट्रीहरू छन्, भिडियोहरू छन्। त्यसमा हामी लगभग नवीनजी, म, पुस्तका बहिनी, हरिबहादुर खत्री, हाम्रो टिमसँगै हेमराज खड्का लगायत हाम्रो चाहिँ अरू साथीहरू पनि हुन्थ्यो। अब दिलबहादुर विश्वकर्मा भन्ने साथी हुनुहुन्छ। अब व्यक्तिगत हिसाबले कुरा गरिरहँदा कमल खत्रीको विगत त्यो पृष्ठभूमि कस्तो रह्यो, कस्तो थियो, सारमा बताइदिनुहोस् न। तपाईँको र मेरोमा खासै फरक छैन होला। हामी एउटा सामान्य चाहिँ गाउँमा जन्मेको एउटा सामान्य किसानको छोरो होइन। अब चाहिँ किसानको छोरो भनेपछि गरी खाने वर्ग अन्तर्गत पर्ने मान्छे हौँ। अब अरूको जीवन जस्तै अब जसरी अब चाहिँ म धेरै कलाकारको चाहिँ अन्तर्वार्ताहरू हेर्छु। मैले यस्तो गरेँ, स्कुलमा यस्तो थिएँ, त्यहाँ यस्तो थिएँ, यसरी गाउँथेँ, फर्स्ट हुन्थेँ, सेकेन्ड हुन्थेँ भने जस्तै हाम्रो पनि चाहिँ त्यस्तै हो। त्यही पृष्ठभूमिबाट आउने हो। अहिले जति पनि कलाकारहरू हुनुहुन्छ त्यसरी नै आउने हो र अरूको भन्दा मेरो फरक छैन वास्तवमै भन्नुपर्दा। विगत प्राय सबैको सङ्घर्षपूर्ण नै हुन्छ। गाउँबाट जन्मियो, लोकगीत गाउने प्राय गाउँमै जन्मिएर उकाली ओह्राली गर्दै होइन, मेलापाता गर्दै त्यहीँबाट ती मौलिक सृजनाहरू टिपेर ल्याएर गाउने प्रयास गरेर अहिले कलाकार बनेका धेरै जसोको इतिहास यस्तै रहन्छ होइन। यस्तै पाउँछौँ हामी। फेरि पनि आम दर्शकको लागि र हामी पनि सुन्न चाहन्छौँ यहाँको यो सुरिलो आवाजमा एउटा मिठो गीत निरमल साइली, जसमा लसमा लस यस्ता यस्ता मौलिक शब्दावली प्रयोग भएका छन् होइन। यो गीत गाएर सुनाइदिनुहोस् न। यसको मतलब चाहिँ के हो भने हामीले चाहिँ त्यो टाइटल त्यसको निरमल साइली हो होइन, नाम जस्तै गीतको पनि नाम दिएको हो। त्यो चाहिँ हाम्रोतिर अत्यन्तै प्रचलित भाका हो यो। अब यो पश्चिमतिर पनि सालेजो भन्छन्, अब हाम्रोतिर पनि अब चाहिँ सालेजै हो, पूर्वेली सालेजो हो यो। अब मेलापातहरूमा पर्वहरूमा अब चाहिँ हुर्किँदै गरेका युवाहरूले चाहिँ घाँस दाउरा गर्न जाँदा, बजारहरू जाँदा, अब मेलापातहरूमा जाँदाखेरि गाउने एउटा मौलिक भाका हो यो। अब गाएको चाहिँ सबैभन्दा सुरुमा मैले रेकर्ड गरेको सबैभन्दा पहिलो गीत यो हो। त्यसकारण मलाई यो गीतमा अत्यन्तै धेरै माया छ। सुनौ न कृपया। लसमा लसनी हौ मसाली पिन्नु लोहोरी भए पो, लोहोरी भए पो निरमल साइली लोहोरी भए पो। हाय एकोरी माया नि हौ नलाउनु रहेछ दोहोरी भए पो, दोहोरी भए पो निरमल
कमल साइली दोहोरी भए पो, यस्तै खालको गीत। पूर्वेली लोक भाका भनेर हामीले कस्ता कस्ता भाकाहरूलाई, कस्ता कस्ता गीतहरूलाई बुझ्ने आम सर्वसाधारणले, किनकि एउटा संस्थाको अध्यक्ष पनि हुनुहुन्छ, धेरै कुराहरू ज्ञान छ यहाँलाई, जुन पूर्वका लोक भाकाहरू, लोक संस्कृतिको विषयमा थोरै समग्रमा बताइदिनुहोस् न। तपाईँले उठाउनु भएको विषय अत्यन्तै गम्भीर पनि छ र यो पूर्वी कसरी भन्ने, पश्चिमी कसरी भन्ने, मध्यमाञ्चलको कसरी भन्ने, गण्डक क्षेत्रको कसरी भन्ने चाहिँ यो चाहिँ यस्तो पनि छ कि वास्तवमा लोकगीतको अहिले लोक भनेर कुनै पनि मानव जाति बसोबास गर्ने एउटा क्षेत्र भनेको त्यो लोक हो भन्ने हाम्रो ठम्याइ हो। त्यो लोकमा बसेका विविध जात जातिहरू हुन्छन् त्यहाँ, होइन। तिनीहरूले चाहिँ अब कोही चाहिँ भेगियाइसम्म, भेग अघि तपाईँले उठाएको विषय चाहिँ भेग भनेको चाहिँ क्षेत्र, जस्तै पूर्व क्षेत्र, मध्यमाञ्चल, पश्चिमाञ्चल, सुदूरपश्चिमाञ्चल। अब हाम्रो पूर्वतिर अघि हामीले गाइरहेका गीत यस्तै खालका गीतहरू अलिक बढी चल्छन्। अब चाहिँ यता यो मध्यमाञ्चलमा आइयो भने काठ क्षेत्रमा चल्ने गीतहरू चल्छन्। अब गण्डक क्षेत्रमा गयो भने त्यहाँको भिन्दै भाका छ, होइन। अब त्यहाँबाट चाहिँ अब मध्य पश्चिमाञ्चलतिर गयो भने त्यहाँ भिन्दै छ, र पश्चिमाञ्चलतिर गयो भने देउडाहरू गाउने, सुदूरपश्चिमतिर गयो भने देउडाहरू छ। अब चाहिँ हाम्रोतिर अब हाक पारे ठाडो भाका भन्छन्। अब हाम्रोतिरको हाक पारे ठाडो भाका र सुदूरपश्चिमको देउडा उस्तै उस्तै, तर गाउने तरिका चाहिँ फरक हुन्छ, फरक हुन्छ। लोकगीत भनेको एउटा क्षेत्रीय भेगीय हुन्छ क्षेत्रगत रूपमा। अर्को भनेको जातीय रूपमा पनि तपाईँको अहिले समुदाय विशेष भनौँ, जस्तै चाहिँ अब राईहरूको साकेला हुन्छ, लिम्बूको पालम हुन्छ। अब चाहिँ त्यस पछाडि अब मगरहरूको एउटा चाहिँ सिमल बारुले भन्ने एउटा तिहारमा गाउने एउटा थेगो हो, त्यो चाहिँ अब उनीहरूको त्यस्तो हुन्छ गीतहरू। मगरहरूको चाहिँ बरिलै भन्ने हुन्छ। यस्तै यस्तै अरू थुप्रै, नेवारहरूको पनि आफ्नै हुन्छ। अब चाहिँ शेर्पाहरूको स्याब्रु नाच हुन्छ, होइन। अब यता तामाङहरूको सेलो हुन्छ। अब चाहिँ अरू तराईतिर गयो भने विभिन्न तरिकाले यस्तो चाहिँ अब जातीय समुदाय विशेष एउटा भयो। अर्को तपाईँको लैङ्गिक पनि हुन्छन् गीतहरू। अहिले चाहिँ कस्तो छ भने नेपालको सन्दर्भमा जस्तै लैङ्गिक भनेको के त भन्दा वास्तविक तीजमा गाउने गीतहरू चाहिँ लेडिजहरूले मात्रै, महिलाहरूले मात्रै गाउने गीत हो। तर अब अहिले त सबैले यो कुरा कसैले मान्न तयार छैन। अब चाहिँ जसरी गाइदिए पनि हुन्छ, जसले गाए पनि हुन्छ भनेर सबैले गाउन थाले। अब चाहिँ अर्को सङ्गिनी भन्ने छ हाम्रोतिर, पूर्वमा हामीले पनि गाएका छौँ, हाम्रो संस्थाले पनि गाएको छ। र त्यो सङ्गिनी भन्ने त्यो चाहिँ अब चाहिँ लैङ्गिक भयो त्यो, अनि जस्तै कतिपय पुरुषले मात्रै गाउने छन्। अब हामीले मात्रै गाउने चाहिँ बालन भजन खैँजडी गीतहरू हुन्छन्, त्यो अब चाहिँ लैङ्गिक पनि भयो। यसरी लोकगीतको अहिले चाहिँ अलिक व्यापक ठुलो तरिकाले परिभाषित गर्नुपर्ने जरुरी छ। अब चाहिँ अब क्षेत्र तपाईँको चाहिँ भेगको क्षेत्रको हिसाबमा, जस्तै अघि तपाईँले भनेको चाहिँ के हो भन्दाखेरि अब हामी पूर्वतिर भनेको हामीले पूर्वेलीले, अब हामीले गाउने गीत गाइरह्यौँ भने जसले पनि पूर्वेली रहेछ भनेर बुझिदिन्छ। अब देउडा कसैले गायो भने त्यो त पूर्वको भन्न कसैले भन्दैन, त्यो चाहिँ सुदूरपश्चिमको भाका भनेर बुझ्छ। अब गण्डक क्षेत्रको सालेचो गायो भने, होइन, अब चाहिँ त्यो भाकाहरू गायो भने यो चाहिँ यो क्षेत्रको रहेछ भनेपछि क्षेत्रगत हिसाबले पनि, भेगीय हिसाबले पनि लोकगीत सङ्गीत चाहिँ सुन्न पनि छुटिने भयो, छुटिन्छ त्यो। फेरि पनि मिठो गीत यहाँकै आवाजमा हामी सुनाउन चाहन्छौँ आम दर्शकको लागि, बज्यो मुरली। यो गीतको विषयमा थोरै बताइदिनुहोस् न। यो पनि चाहिँ हाम्रो गर्रा अन्तर्गतै पर्छ, होइन। अलि बढी चाहिँ यो विवाहहरूमा अनि मेला पर्वहरूमा जहाँ चाहिँ मान्छेहरूको अलिक बढी जनघनत्व, मतलब जो बढी मान्छेहरू संलग्न भएको कार्यहरू, अब चाहिँ हाम्रोतिर एउटा विवाह हुन्छ, होइन। अब अर्को चाहिँ मेला पर्व भनेको हाट बजारहरू लाग्ने ठाउँमा, त्यस्तैमा चाहिँ गाउने एउटा गर्रा भाकाकै गीत मैले यो चाहिँ बज्यो मुरली भन्ने हो। बज्यो मुरली यो हाम्रो टाइटल हो, होइन। सुनौ न कृपया। तिरीमा तिरी मुरली बज्यो बज्यो मुरली, झिरैले खोलेको हौ बज्यो मुरली, कहिले र पनि बिर्सनी छैनौ बज्यो मुरली, हाँसेर बोलेको हौ बज्यो मुरली, ए हाँसेर बोलेको हौ बज्यो मुरली, हातै मेरो मलिमै भयो माली गाईको घिउले, हातै मेरो मलिमै भयो माली गाईको घिउले, तिम्रो हाम्रो भेटै हुन्थ्यो गाई चराउने न्युले, हातै मेरो मलि नै भयो माली गाईको घिउले, तिम्रो हाम्रो भेटै हुन्थ्यो गाई चराउने न्युले, हौ गाई चराउने न्युले,
दार्जिलिङ जानको नौमले कोठी बज्यो मुरली ऐना छ झ्याल झ्यालमा हौ बज्यो मुरली मायालुसँग हाँसखेलै गर्दा बज्यो मुरली दिल बस्यो ख्याल ख्यालमा हौ बज्यो मुरली ए दिल बस्यो ख्याल ख्यालमा हौ बज्यो मुरली। यस्तै हो। अब मौलिकतालाई कसरी मापन गर्ने के लाग्छ? यहाँ एउटा पुरानो स्रष्टा एउटा संस्थाको एउटा जिम्मेवारी पदमा हुनुहुन्छ होइन, ती कुराको बारेमा पनि यहाँले खोज अनुसन्धान पक्कै पनि गरिरहनु भएको छ। के हो मौलिकता र मौलिकताको मापन गर्ने तरिका के हो? कस्ता शब्दहरूलाई चाहिँ मौलिकता मान्ने र कस्ता शब्दहरू चाहिँ मौलिकताभित्र पर्दैन? मानिलिनुहोस् कि पूर्वकालमा त अब यति धेरै मान्छेको बस्ती पनि हुँदैन थियो नि। म यहाँ 54 सालमा आउँथेँ, यहाँ काहीँ बस्ती नै थिएन, एउटा घर त्यहाँ तल थियो एउटा माथि थियो। यस्तो अवस्थामा चाहिँ अब त्योभन्दा पहिले चाहिँ धेरै हामी चाहिँ 100 वर्ष अगाडि सोच्यौँ भने यस्तो बाक्लो बस्ती त थिएन। अनि अब चाहिँ समुदायमा केही मान्छेहरू थिए, मानिस थिए, खोलावारी हुन्थे, खोलापारी हुन्थे। अनि चाहिँ अब खोलापारी भएको मान्छेलाई एक्लै गाईबस्तु चराउन आएको छ या आफ्नो मेलापातमा केही काममा गएको छ भने उसले चाहिँ कसरी बोलाउने होला भनेर सोच्दाखेरि उसले चाहिँ गीतको आधारमा चाहिँ लय हालेर उसले बोलाउन थाल्छ। जस्तै हाम्रोतिर एउटा हाई पारे भन्ने एउटा हाक पारे, अहिले हाक पारे भनिन्छ, त्यसलाई ठाडो भाका पनि भनिन्छ होइन। त्यसरी एउटा चाहिँ अब चाहिँ पारीपट्टि भएको मान्छेलाई हाई पार्ने भनेको चाहिँ राई भाषामा चाहिँ बोलाउने हो। पारीपट्टि कोही छ उसलाई बोलाउनु पर्यो भनेपछि अब कसरी बोलाउने त? त्यत्तिकै अब अब अहिले यस्तो चिन्जान भयो भने फलानु भनेर बोलाउन सकिन्छ, त्यस्तो त थिएन त्यो जमानामा होइन। पारी जान पनि सकिँदैन थियो। त्यस कारणले अब चाहिँ उसले एउटा चाहिँ चिन्जान पनि गरौँ, परिचय पनि गरौँ भन्ने हिसाबले उसले गीतकै आधारमा चाहिँ अब हाम्रोतिर एउटा चाहिँ यसलाई ठाडो भाका, अहिले चाहिँ त्यहाँ स्थानीय भाकामा भन्यो नि यो चाहिँ हाक पारे भनेपछि यो बुझिन्छ, तर यो वास्तवमा यो ठाडो भाका हो। नचिनेकोलाई चाहिँ बोलाउँदाखेरि उसले अब तपाईँ मेरो चिन्जान छैन तर ऊ पारी तपाईँ हुनुहुन्छ, म वारी छु भने अब एउटा चाहिँ चिन्जान गरौँ गर्ने हिसाबले उसले गीत गाएर उसले सुरु गर्छ। गीत मार्फत सुरु गर्ने, हाई पार्ने भनेको बोलाउने, उसलाई बोलाउने पाराले सुरु गर्दाखेरि ए हाना हाना हो भन्ने यस्तो भन्ने। अनि यसले मलाई पक्कै बोलायो भने उसले पनि त्यस्तो जवाफ दिने। जस्तै चाहिँ अब त्यसलाई गीतको शब्दमा ढालेर गायो भने चाहिँ अब चाहिँ त्यो त्यसरी बोलाउने। अनि उनीहरूको चाहिँ उसले अर्को तरिकाले जवाफ दिने। अनि त्यो गीतैबाट उसले प्रश्न जवाफ गर्दै चिन्जान हुने। अनि हुँदै जाँदा पछि चाहिँ अब त्यसलाई चाहिँ अब उनीहरू बिचमा चिन्जान भयो। अब चाहिँ एउटा गीत उसले एउटा कुरा सोध्यो भने अर्कोले अर्को जवाफ दिने। यसरी पनि गीतहरू चाहिँ उत्पत्ति भएको हामीसँग थुप्रै छन्। अब लगभग कार्यक्रमको उत्तरार्धतिर पनि छौँ हामी यति बेला। छोटोमा म यहाँबाट जवाफ चाहेँ। एउटा स्रष्टा एउटा कलाकार कलाकारितामा लागिरहँदा कलाकार भएर उसले जीवनमा प्राप्त गर्ने सबैभन्दा महत्त्वपूर्ण कुरा के जस्तो लाग्छ यहाँलाई, जो यहाँले पनि महसुस गर्नुभयो होला, अनुभव गर्नुभयो होला? होइन, अब के पाइयो के गुमाइयो भन्ने कुरा आफ्नो आफ्नो परिभाषामै भर पर्ने कुरा हो होइन। अब कतिपय कलाकार भाइ बहिनीहरूले अग्रजहरूले गाएर पनि आफ्नो राम्रैसँग जीविकोपार्जन गरिराख्नु भएको देखिन्छ। कतिपयले ती धेरै गरेर पनि फेरि हाम्रै जस्तो चाहिँ जीवनशैली चाहिँ एकदम दुःखको स्थिति, हाम्रा अग्रजहरूले चाहिँ अब यद्यपि चाहिँ अब जीवन सिद्धिसकेपछि पनि चाहिँ एउटा दाह संस्कार गर्न पनि चाहिँ सहयोग माग्नुपर्ने स्थिति हाम्रो नेपालमै छ, अहिले पनि त्यस्तो देखिएको। त्यस कारणले अब सम्भावनाले राम्रोसँग अब बजारलाई बुझेर अलिकति अगाडि बढ्दाखेरि अब राम्रो स्थिति पनि छ एक किसिमले। अब होइन, अब चाहिँ त्यसलाई बुझ्न सकिएन। अब जस्तै अब हामीले व्याख्या यस्तै हामीले गाए जस्तै गीत गाएर तपाईँको बजार चाहिँ मा गएर जीविकोपार्जन गर्न सक्ने स्थिति छैन। अब अहिले तपाईँ गीत सुनिरहनु भएको छ। अब अहिले त विभिन्न ठाउँमा मेला महोत्सव दुनियाँ चाहिँ भइरहन्छन् होइन। अब एउटा महोत्सवमा गयो भने 50-60 हजार लाख 1.5 लाख लिएको कुरा पनि सुनिन्छ। कतिपय साथीहरू बाहिर पनि जानुहुन्छ। यसरी हेर्दाखेरि अहिलेको मौलिकता भनेको चाहिँ श्रोताले के खोजिरहेको छ, व्यावसायिक रूपमा जान सक्यो भने यसको राम्रै भविष्य पनि छ। फेरि व्यावसायिकता मात्रै खोज्दा मौलिकता नरहला नि? त्यो त होइन, त्यो त यस्तै हो। एउटा कुरा खोज्नलाई एउटा कुरा गुमाउनुपर्छ भन्ने कुरा छ होइन। अब मौलिकता खोजियो भने व्यावसायिकता हुँदैन, व्यावसायिकता खोज्यो भने मौलिकता। हाम्रै गीतमा पनि अब लोकगीत भन्न छोड्नुपर्ने स्थितिमा हामीले भर्खरै टुङ्गोमा पुगेर हामी अब लोकगीत नभन्ने स्थितिमा। मौलिक गीत गायो भने मान्छेले सुन्दैन, अहिलेको जेनेरेसन त्यो सुन्दैन। त्यस कारण हामीले त्यसलाई सुन्नलाई अलिक राम्रो पनि बनाउनु पर्ने र त्यो गीत चाहिँ मौलिकतालाई नछोडिकन हामीले बनाएको थियो।
अहिले कस्तो रह्यो भने अब कपिराइटको कानुनले चाहिँ के भन्दो रहेछ, तपाईँ कपिराइटको कार्यालयमा अहिले चाहिँ गीत रजिस्टर गर्न गयो भने लोक भनौँ भने हाम्रा गीतै कुनै दर्तै हुँदैनन्, किन भन्दा यो लोकको भनेको सबैको सार्वजनिक हो भन्ने हिसाबले। त्यसकारण अहिले यो यसको परिभाषा पनि चेन्ज गर्नुपर्ने भएर हामीले पनि अहिले चाहिँ लोक बेसमा गाइएका हाम्रा गीतहरू हुन् भनेर परिभाषा चेन्ज गर्नुपर्ने स्थिति हामीलाई सिर्जना भयो। मौलिकता भन्ने बित्तिकै त्यही कुरा मात्रै हुनुपर्छ, गाउँै मात्रै हुनुपर्छ या चाहिँ समुदाय नै हुनुपर्छ, त्यही हुनुपर्छ भन्ने छैन। त्यसकारण अलिक क्रिएसन गरेर पनि लोकलयमा आधारित लोक बेसमा आधारित गीत गाइयो भने त्यसले पनि मौलिकता हुन्छ भन्ने टुङ्गोमा पुगेका छौँ हामी पनि, र परिभाषै चेन्ज गर्नुपर्ने स्थिति बनेको छ अहिलेलाई। लगभग अन्तिम चरणमा आइपुग्यौँ हामी, कार्यक्रमको समयको पाबन्दीमा छौँ। सांस्कृतिक हिसाबले धेरै कुराहरू जोड दिनुभयो यहाँले, जाति विशेष, पर्व विशेष, लिङ्ग विशेष छुट्टै तरिकाले एउटा परिभाषित गर्दै त्यसलाई चाहिँ एउटा भनौँ न बुझाउने प्रयास गर्नुभयो। लिम्बू समुदायको जुन एउटा पालम गीत सङ्गीत जो संस्कृतिसँग जोडिएको विषय पनि हो होइन, ओरिल्लो यो गीतको विषयमा थप बताइदिनुहोस् न, कस्तो खालको गीत हो यो? यो वास्तवमा यो लिम्बू समुदायले गाउने, उनीहरूको चाहिँ अब कसैकोमा बालबच्चा जन्मियो भने पनि अब भेला भएर चाहिँ त्यो गाउने एउटा परम्परा हुन्छ। मृत्यु संस्कारमा पनि, मरेको ठाउँमा पनि हाम्रो छेत्री बाहुनको चाहिँ 13 दिनमा विभिन्न कर्महरू गरेर चोखे जस्तै उनीहरूको जति दिनमा गरे पनि यो चाहिँ नाचेर चोख्याउने चलन हुन्छ। अनि कोही पाहुना आयो घरमा, अलिकति पाहुना आयो भने उसको निम्ति स्वागतको निम्ति पनि यो गाउने हुन्छ। यो चाहिँ धान नाच पनि भन्छन् होइन। त्यो चाहिँ उनीहरूको पुर्खासँग सम्बन्धित कुरो। अहिले तपाईँलाई एउटा कथा पनि कस्तो छ भने उहिले यो पृथ्वीको सृष्टि जतिखेर भयो त्यतिखेर मान्छे पनि भए, यस्तो धेरै थिएनन्। अनि मान्छेहरूले चाहिँ कस्तो भयो भन्नुहुन्छ भने अब यस्तो चाहिँ अहिले जस्तो चाहिँ विविध जातका चाहिँ अन्न बालीहरू पनि थिएन। अनि चाहिँ उनीहरूको एउटा चरासँग सम्झौता हुन्छ क्या, उनीहरू चाहिँ मान्छे र चराको सम्झौता हुन्छ। त्यो कस्तो सम्झौता हुन्छ भने तिमीले चाहिँ चरा, तिमी एउटा मालचरी भन्ने एउटा चरा हुन्छ, उसलाई तिमी चाहिँ उड्न सक्छौ, धेरै टाढासम्म जान सक्छौ, तिमी गएर खोजेर यो अन्नहरूको बिउ लिएर आऊ, के को बिउ भेट्छौ त्यो लिएर आऊ, हामी चाहिँ खनी खोस्री यो चाहिँ जङ्गल फाड्छौँ, यो फाडेर चाहिँ हामी ठाउँ बनाउँछौँ, अनि हामी रोप्छौँ, अनि पाकेपछि तिमी र हामी आधी आधी खाने भन्ने सम्झौता हुन्छ। तर अब त्यो सम्झौता त हुन्छ, चराले त अब अलिअलि पाकेर खाना हुने भएपछि खाना थाल उसले सहन सकेन, अनि आएर उडेर बस्छ। अनि बसेपछि चाहिँ उसले त्यो खाना थालेपछि अब अब चाहिँ मान्छेले पनि के गर्ने, यसलाई त अब चरालाई त केही गर्न सकिँदैन भने चाहिँ बुद्धि लगाएर अब यसो भए हामी पनि त्यहीँ गएर बस्ने, अनि चाहिँ थोरै थोरै पाकेको जुन धानलाई चाहिँ अथवा त्यो अन्नलाई चाहिँ पोको पारेर एउटा गरामा राख्ने र त्यहाँ दिनभरि गीत गाएर बस्ने भनेपछि। अनि त्यहाँबाट चाहिँ उनीहरूले त्यो पालम गाउँदाखेरि जसरी गाए पनि लिम्बूले जे गीत गाए पनि अन्तिममा हा भन्छ क्या, त्यो चरालाई सम्बोधन गरेको धपाएको क्या, चरा नबसोस् भनेर धपाउने। यो चाहिँ रात 7 दिनसम्म उनीहरू धेरै लामोसँग नाच्छन्। सुनाउन कृपया पनि एक टुक्का यहाँकै आवाजमा। आकाशै गर्जनी इन्द्रैको चालले नि ए हा भई गर्जो भई चल्ले, भई गर्जो भई चल्ले हा एउटै र घामले ताप्छौ नि हामी नि ए हा भेट हुन्न कुन चल्ले, भेट हुन्न कुन चल्ले हा ओ धेरै कुरा छन् यहाँसँग हामीले सुन्नुपर्ने, जान्नुपर्ने र सिक्नुपर्ने, आम दर्शकको लागि पनि प्रेरणादायी हुन सक्छन्। जो नेपाली गीत सङ्गीतमा लागेका कलाकारहरूको लागि पनि अत्यन्त मार्ग निर्देशित गर्ने कुराहरू पनि हुन सक्छन्। समयको पाबन्दीमा छौँ, जाँदा जाँदै स्वदेश तथा विदेशमा रहेर हाम्रो कार्यक्रम सुर सागरलाई हेरेर बस्नुहुने आम दर्शक अनि लोक पारेखीहरूको लागि के भन्न चाहनुहुन्छ? नेपाली लोकगीतलाई, लोक सङ्गीतलाई, लोक बाजा र हाम्रो वेशभूषालाई संरक्षण गर्नुपर्छ, यसको प्रवर्धन गर्नुपर्छ। राज्यले गरेन भने पनि यो हाम्रो दायित्व हो, हामीले नगरे कसले गर्ने? त्यसकारणले यो चाहिँ हाम्रो दायित्व हो भन्ने अभिप्रायले हामी 25 वर्षदेखि निरन्तर रूपमा यो अभियानमा छौँ। र यो अभियानमा हामी मात्रै होइन, हामी सबै नेपालीहरू लाग्नुपर्छ। आधुनिकताको नाममा हामीले आफ्नो कुरा चाहिँ केही पनि होइन,
भनेर गइयो भने यसले हामीलाई कहाँ पुर्याउँछ। त्यसकारण हाम्रो संस्कार हाम्रो संस्कृतिलाई जीवन्त राख्नुपर्छ। त्यो जीवन्त राख्न तपाईँ हाम्रो योगदान हुनुपर्छ र तपाईँहरू जस्तो मिडियामा काम गर्ने मान्छेहरूले हामी जस्तो काम गरिरहेका मान्छेलाई सम्झेर खोजी आज चाहिँ यस्तो ठाउँमा आएर केही कुरा राख्ने संस्थाको अनि मेरो व्यक्तिगत रूपमा पनि कुरा राख्ने अवसर दिनुभयो। त्यसका निम्ति यहाँहरूलाई फेरि पनि एकदम संस्थाको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। सँगसँगै अब हाम्रा निम्ति नभई नहुने भनेको चाहिँ फेरि श्रोता र दर्शकै हो। फेरि हाम्रो लागि उहाँहरू चाहिँ भगवान हो र ती हाम्रो चाहिँ भगवान रूपी श्रोता र दर्शकहरूलाई यस्ता हाम्रा गीतहरूलाई र हाम्रो परम्परालाई चाहिँ सधैँभरि यहाँले माया गरिदिनुहोस्। त्यति भयो भने हामीले नेपालीहरूलाई नेपाली भनेर विश्व सामु चिनाउन सकिन्छ। अत्यन्त महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। महत्त्वपूर्ण सन्दर्भहरू, ती संस्कृतिका कुराहरू अत्यन्त महत्त्वपूर्ण सन्दर्भमा रहेर आफ्ना तर्कहरू राखिदिनु भयो। यो महत्त्वपूर्ण समय अनि सन्दर्भको लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। अब जति जाने मैले त्यति राखेँ। अब फेरि अर्कोपल्ट समय मिल्यो भने फेरि यस्ता गफहरू गरौँला। यहाँसम्म आइदिनु भयो, धन्यवाद। दर्शकबिन, आज हामीले कुराकानी गर्यौं लोकप्रिय गायक, सर्जक, कलाकार कमल बहादुर खत्रीसँग, जो अरुण उपत्यका सांस्कृतिक अनुसन्धान केन्द्र नेपालका अध्यक्ष पनि हुनुहुन्थ्यो। नेपाली लोकगीत संगीतको विषयमा, संस्कृतिको विषयमा उहाँले जाने बुझेका धेरै कुराहरू राखिदिनुभयो, सन्दर्भहरू जोडिदिनुभयो। आजको कुराकानी यहाँलाई कस्तो लाग्यो? अर्को हप्ता यसै गरी एकजना अतिथिसँग सांगीतिक कुराकानी लिएर आउने नै छौं। आजको लागि सुरसागरको निर्धारित समय सकिएको छ। आजको कार्यक्रमबाट म लगायत हाम्रो युनिटलाई बिदा दिनुहोस्। यहाँहरू हेर्दै रहनुहोला एमटिभी प्लस। नमस्कार।